तपाईहरुले 30 लाख रुपैयाँ खर्च गर्ने आफ्नो डायलिसिस के रे मृगौला प्रत्यारोपण गर्नको लागि अनि गरिब जनतालाई 5000 रुपैयाँले ललिपप देखाउन खोज्नु भएको हो। किसानलाई पेन्सन भनेको के हो? म यो संसदमा आएदेखि मैले आजसम्म कुनै पनि बजेटमा यसमा लेखिएको कुराहरू नपरेको कहिले पनि देखेको छैन। बजेट पेश भयो, मह चाट्न पाइयो भनेर चिब्रो चाट्दै यहाँ दल्दै गरेर देखेका थिएँ र कोभिड सर्दैन होला भन्ने म विश्वास गर्छु। हेक्क राख्नुस्, मुखले मात्रै हावादारीले बोलेर हुँदैन। 70 वर्षका मानिसहरूका लागि रकम थप गरेको भए औचित्य हुन्थ्यो। उमेरको सीमा 68 वर्ष बनाउनुको के औचित्य छ र? के मदन भण्डारीको नाम लिन गाह्रो परेको हो यो सरकारलाई? दसैँ खर्च हो भनेर भोट माग्नको लागि ट्याउने नीति बचाएर राखेका हुन् कि? यसपल्ट ब्रिफकेस फुटेन भनेर नि के हुन्छ र? किनभने यो सरकारले लिएर आएको सबै ठिक छ, यो तरकारी सबै ठिक छ, मिठो छ, किनभने यो मेरी आमाले पकाएको, यसमा नुन चर्को छैन। अरूको बाख्रा खोर देखाएर, अरूको गाईको फर्म देखाएर 14 करोड झम्म पार्ने किसानलाई त पेन्सन दिने नीति हैन। बजेटमा प्रभाकर सुन्दा कतै कतै समाजवाद सुनिन्छ, फेरि जनार्दन सुन्दा बजेटमा कता कता नवउदारवाद देखिन्छ। प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण र अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खत्रीले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्ट नभई रक्षा मन्त्रालय पेन्टागनमा कुरा गरेको र नेपालका प्रधान सेनापतिले अमेरिका भ्रमण गर्ने कुरा सार्वजनिक भइसक्दा पनि यसबारे सदनलाई जानकारी गराउनु पर्ने दायित्व बोध गरेको छैन। आज म 30,000 को औषधि खाइरहेको छु महिनामा, अनि 5,000 रुपैयाँ दिएर त्यो औषधि उपचार निको हुन्छ? यो बजेटको आकारको वृद्धि, यो अध्ययन विश्लेषण केही पनि नगरिकन जसरी कुरा आएको छ, यति त सायद अध्ययनमा अनुसन्धानमा पुख्ता रहेका नासा र रस्कोमसले पनि गर्न सक्दैनन् होला। 20% फ्ल्याट बेच्छु, कसलाई बेच्ने? म चुनौती साथ भन्छु सभामुख महोदय, 28 लाख नेपालीहरू भोकमरीको मुखमा छन्। जुन 25 जिल्लाका सुत्केरी भत्ता दिने भन्ने कुरा भएको छ, के नेपाल 25 जिल्ला मात्रै छ नेपालमा? सायद मलाई लाग्छ G7 र G20 का नेताहरू पनि थरथर काप्दा हुन् नेपालको यो खालको चमत्कारिक बजेटको, यो खालको औद्योगिकरणको कुरा सुनेर। यो सम्भव छ के प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको गठबन्धन सरकारले नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीति परित्याग गरी अमेरिकी हिन्द प्रशान्त रणनीति अन्तर्गत सामरिक गठबन्धनमा संलग्न हुने अनुचित बाटो समात्न लागेको हो? यस्तो विभेदकारी तपाईँहरूको समाजवाद यही हो? 25 वर्षको कल्पना गरेर 5 महिनाको अवधि भएको सरकारले लिएर आएको बजेट कसरी कार्यान्वयन हुन सक्छ? किसानहरूलाई सहुलियत दरमा मल उपलब्ध गराउनुस्, मल कारखाना खोल्नुस्, प्रत्येक पालिकामा 300 स्वयंसेवी खटाउने। के कृषि रूपान्तरण यही हो? खेतीपाती गर्ने समय अहिले होइन, अहिले मान्छेले मल पाएको छैन। आज 5 रुपैयाँ किलो भिन्डीको बजार पनि नपाएर किसानहरूले गाईबस्तु चौपायाहरूले खुवाइराखेका छन्। 1000 मेट्रिक टन मल ल्याउँदैछ, यो त हात्तीको मुखमा चिरा हुन्छ। हामीलाई 7 लाख मेट्रिक टन मल चाहिन्छ। शिक्षामा लगानी गरिँदैन भने कुनैको चिजको पनि विकास हुन सक्दैन। त्यो जापान कोरिया हेरे हुन्छ। बाँदर धपाउने हुन् कि हात्ती धपाउने हुन् कि के को लागि त्यो स्वयंसेवक अघिल्लो 1410वटा बाटोको पैसा काटेर गरिबहरू दसैँ खर्च दिने भनेर ल्याए, तर खै कुन गरिबले पायो? उत्पादनको कुनै छैन, मल छैन, बिउ छैन, बिजन छैन, सिंचाइ छैन। बजेट सामान्य अवस्थामा चुनावी लाभका लागि स्वार्थ प्रेरित उद्देश्यले गरिने सतही र प्रचारात्मक घोषणापत्र जस्तै छ। एमसीसँगको सम्झौता हल्लाका बीच संविधानको धारा 279 उल्लङ्घन गर्दै जबरजस्ती अनुमोदन गरिएको थियो। संसदमा त्यस घोषणाबारे नेपाल र अमेरिका बीच भएका पत्राचारबारे कुनै जानकारी दिएको छैन। प्रधान सेनापतिले आउने असार 12 देखि 18 गतेसम्म अमेरिकी रक्षा मन्त्रालय र सेनाका उच्च अधिकारीहरूसँग के विषयमा भेटवार्ता गर्दै हुनुहुन्छ? आफूलाई मार्क्सवादी, लेनिनवादी, माओवादी र जनयुद्धका महारथी भन्ने अर्थमन्त्री र उहाँको दलले उक्त कुराहरू खुरुखुरु कुन स्वार्थको कारणले मान्यो होला? भारतद्वारा अतिक्रमित लिपियाधुरा, लिपुलेख र कालापानीको बारेमा उल्लेखै छैन। देश गम्भीर आर्थिक सङ्कटको दिशातर्फ धकेलिँदै गइरहेको। वैदेशिक अनुदान अघिल्लो पटक 63 अरब हामीले भन्यौँ, करिब 24 अरब आयो। यो वर्ष 55 अरब आउँछ भन्दै गर्दाखेरि त्यसमा कसरी आश्वस्त पार्नुहुन्छ? यो स्रोत जुन जसको अहिले अनुमान गरिएको छ, यो स्रोत यथार्थपरक छ भन्ने कुराको आश्वस्त हुने आधार के? इलेक्ट्रिक मोबिलिटीका सन्दर्भमा हामीले यति महँगो गाडी, यति सस्तो गाडी भनेर त्यसलाई त्यो राजस्वको चस्माले मात्र हेऱ्यो भने इलेक्ट्रिक मोबिलिटीको त्यो सम्भावना आउँदैन। पूर्ववर्ती सरकारले बजेट ल्याउँदै गर्दा यहीँ बसेर हामीले यति प्रश्न गऱ्यौँ। म यहाँ आएर उभिएको अहिले पनि सम्झन्छु, समृद्ध झापा सुखी झापाली भनेर मैले बजेटको नारा दिएको म सम्झन्छु। पूर्वबाट बजेट आयो त्यहीँ टुङ्गियो भनेर हामीले भन्यौँ।
यो पटक पूर्वको मानिसहरूको कुरा के छ भने पश्चिम बजेट आयो, पश्चिमतिर सक्यो। अझ म्यादी प्रहरीलाई लगेर कुन कानुन छ कि औद्योगिक बल स्थापना गर्ने? गठबन्धनले चुनाव जितेको छ, बधाई दिन चाहन्छु सभामुख महोदय, मैले सक्ने लागेँ। र कम्तीमा गठबन्धन संस्कृति यहाँबाट सप्लाई भएर भेनेजुएला पनि के अरे बोगटा पनि पुगेछ, कोलम्बिया पनि पुगेछ, त्यसको निम्ति बधाई छ। लौरो सधैँ साथमा रहोस्, बैशाखी बन्द नपरोस्, लौरो अरूकै बैशाखीको निम्ति काम लागोस्, शुभकामना छ। प्रतिस्पर्धा गर्न सक्दैनन्। मैले अर्थमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, जुन अघिल्लो सरकारले ल्याएको विकासका 1410वटा बाटो खाइसक्नुभयो, त्यो बाटो कहिले बनाउनुहुन्छ? जबसम्म हामी भूखण्डीकरणलाई रोक्न सक्दैनौँ तबसम्म तपाईँहरूले जनतालाई दियो सपना नदेखाउनुहोस्। 1975 सम्म हाम्रो देशबाट खाद्यान्नहरू छिमेकी देशहरूमा निर्यात हुन्थ्यो, तर आज यो अवस्थामा 21औं शताब्दीमा आएर हाम्रो देशबाट निर्यात घटेर आयातमा कसरी रूपान्तरण भयो, त्यतातिर हामी खोजी नीति गर्ने कि नगर्ने? तपाईहरूले जुन भिआइपीहरूले पाउने जुन स्वास्थ्य उपचार खर्च त्यो गरिब जनताहरूलाई दिनुस्। माननीय डाक्टर भीमबहादुर रावल, समय 8 मिनट। समयका लागि धन्यवाद सभामुख महोदय। सबभन्दा पहिला म आशा गर्छु यो ड्यास सफा भएको होला, किनभने यहाँ चाहिँ बजेट पेश भयो, मह चाट्न पाइयो भनेर चिब्रो चाट्दै यहाँ दल्दै गरेर देखेका थिएँ र कोभिड सर्दैन होला भन्ने म विश्वास गर्छु। म यो पनि विश्वास गर्छु कि यसपल्ट ब्रिफकेस फुटेन, बजेट सुन्न पाइयो। कार्यान्वयन कसरी हुन्छ हामी त्यसको पर्खाइमा छौँ र म त्यहीँबाट सुरु गर्न चाहन्छु सभामा, जहाँबाट 2078 साल साउन 26 गते माननीय जनार्दन शर्मा प्रभाकरले श्वेत पत्र जारी गर्दै भन्नुभएको थियो, म कोट गर्न चाहन्छु। कोषको अवस्थामा ध्यान नदिई बजेट निर्माण गरिएका कारण बजेटको विश्वसनीयतामा प्रश्न उठ्ने गरेको छ र क्षमतामा मेल नखाने प्रचारात्मक बजेट आएको छ, आकारमा काफी वृद्धि भएको छ। म कन्फ्युजमा परेको छु। गत साल उहाँले त्यो बजेट पेश गरिरहँदा जनार्दन शर्मा भएर पेश गर्नुभएको थियो वा प्रभाकर भएर पेश गर्नुभएको थियो, त्यो प्रश्न उठाउनु भएको थियो र आज उहाँले जुन बजेट पेश गर्नुभयो त्यसले उहाँको हिजोको यो प्रश्नलाई प्रतिप्रश्न गरेको छ। सभामुख महोदय, आज बजेटको आकार के भएको छ? बजेट कति प्रचारमुखी भएको छ, कति कार्यान्वयनमुखी भएको छ? हामीले यो कुरा भुल्न सक्दैनौँ, बिर्सिन सक्दैनौँ। म यो पनि भन्न चाहन्छु सभामुख महोदय, बजेट सुन्दा कर्णप्रिय छ। सायद यस्तो कन्फ्युजन हुन्छ, बजेटमा प्रभाकर सुन्दा कतै कतै समाजवाद सुनिन्छ, फेरि जनार्दन सुन्दा बजेटमा कता कता नवउदारवाद देखिन्छ। साँचो के हो? यो बजेट समाजवादी हो वा यो बजेट नवउदारवादलाई प्रवर्धन गर्ने हिसाबले आएको छ? कर्णप्रिय कुराभित्र यति धेरै हवाई कल्पना गरिएको छ कि चितवन रामपुर बुटवल पाल्पा सडक यो के खाँचो पर्यो? हाम्रो कनेक्टिभिटीमा नारायणगढबाट बुटवल जाने बाटो नै 6 लेनको बन्दैछ। मैले सुनेको छु कि त्यहाँ कतै अर्थ सचिवजीको घर पर्छ। यस आधारमा बजेट निर्माण हुन्छ भने गत साल उहाँले श्वेत पत्र जारी गरेका कुराहरूको अध्ययन खोइ के अध्ययनको आधारमा, के विश्लेषणको आधारमा यी खालका कुराहरू अगाडि सारिएको छ? यो हवाई कल्पना
र यो बजेटको आकारको वृद्धि यो अध्ययन विश्लेषण केही पनि नगरिकन जसरी कुरा आएको छ यति त सायद अध्ययनमा अनुसन्धानमा पोख्त रहेका नासा र रस्कोमसले पनि गर्न सक्दैनन् होला। हाम्रो अर्थ मन्त्रालयले त्यस्तो कल्पना गरेको छ। मैले सुनेको थिएँ समाजवादीहरू वैज्ञानिक समाजवादीहरू कल्पनाबाट विज्ञानतिर अगाडि बढ्छ। त्यसो हो भने हाम्रो वस्तुगत आवश्यकता के हो, सत्य समस्याहरू के हुन् र तिनको निराकरण के हो, त्यो कुरातर्फ बजेट गएको छैन। 1 लाख उद्योग स्थापना गर्ने कुरा छ, राम्रो कुरा। सायद मलाई लाग्छ G7 र G20 का नेताहरू पनि थरथर काप्दा हुन् नेपालको यो खालको चमत्कारी बजेटको, यो खालको औद्योगिकरणको कुरा सुनेर। यो सम्भव छ? यस खालको असम्भव कुरा गरेर 25 वर्षको कल्पना गरेर 5 महिनाको अवधि भएको सरकारले लिएर आएको बजेट कसरी कार्यान्वयन हुन सक्छ? कृषिमा अचम्मको एउटा शब्दावली राखियो नीति कार्यक्रममा, बजेटमा केही बजेट छुट्याइएको छ। रासायनिक मलको सुनिश्चितता गरिनेछ। आज होइन, खेतीपाती गर्ने समय अहिले होइन, अहिले मान्छेले मल पाएको छैन। मलको कच्चा पदार्थको सबभन्दा ठुलो उत्पादक राष्ट्र रुस र त्यहाँ युक्रेनमाथि भएको युद्धले त्यसको सप्लाई चेनमा समस्या पैदा भएको छ र अमेरिकन किसानहरू भन्दैछन् सभामुख महोदय 290%ले मूल्य वृद्धि अमेरिकामा रासायनिक मलको भएको छ। भनेपछि नेपालको हालत के होला, 15 अर्बले के होला? अहिले सरकार सुन्दैछु 22 मेट्रिक टन 1000 मेट्रिक टन मल ल्याउँदैछ। यो त हात्तीको मुखमा चिरा हुन्छ। हामीलाई 7 लाख मेट्रिक टन मल चाहिन्छ। खोइ त्यो कसरी प्रबन्ध हुन्छ? 10 लाख 1 लाख उद्योग हुन्छन् भने 10 लाख मान्छेले स्वाभाविक रूपले त्यसमा मजदुरहरूले काम गर्न सक्लान्। अझ म्यादी प्रहरीलाई लगेर कुन कानुन छ कि औद्योगिक बल स्थापना गर्ने? यो चुनावलाई प्रभावित गर्ने, भोट प्रभावित गर्ने, बेकारको बेतुकको प्रचारात्मक पनि महाप्रचारात्मक कुरा हो र यसले कुनै जादुमय चमत्कार गर्न सक्दैन। किसानलाई प्राथमिकता दिने कृषिलाई भन्ने छ। खोइ जमिनमाथिको आम नागरिकको पहुँच त्यस सम्बन्धी कानुन खोइ, भूमि सम्बन्धी कानुन खोइ, भू उपयोग सम्बन्धी नीति खोइ, ती कुराहरू केही पनि छैनन्। छ के भन्दाखेरि 20% फ्ल्याट बेच्छु, कसलाई बेच्ने भनेपछि प्लटिङको प्लानिङ लिएर कृषिको उत्पादन हुन्छ कि हुँदैन? शिक्षामा पनि म भन्न चाहन्छु सभामुख महोदय कि मदन भण्डारी विश्वविद्यालयको प्रक्रिया अगाडि बढेको छ, त्यसको टेन्डर भएको छ, ग्लोबल टेन्डर। त्यो कहाँ पुग्यो? कि मदन भण्डारीको नाम लिन हुँदैन? कसैको नाममा त स्तर उन्नति गर्ने र नगर्नेमा यो सदनमा 1 हप्तासम्म सदन बन्द भएको थियो। के मदन भण्डारीको नाम लिन गाह्रो परेको हो यो सरकारलाई? त्यो युनिभर्सिटी खारेज भएको हो, त्यो प्रक्रिया सकिएको हो। यदि शिक्षामा लगानी गरिँदैन भने कुनैको चिजको पनि विकास हुन सक्दैन। त्यो जापान कोरिया हेरे हुन्छ, अन्त टाढा हेर्नै पर्दैन जापानले कसरी विकास गरेको हो, पहिला कहाँ लगानी गरेको हो भनेर। सबभन्दा पहिला शिक्षाको कुरो धेरै अगाडि कुरा आएको छ। अहिले खाद्य सुरक्षाको कुरो 55%ले गहुँको मूल्य बढिसकेको छ। स्टोरेजको कुनै व्यवस्था छैन, उत्पादनको कुनै छैन, मल छैन, बिउ छैन, बिजन छैन, सिँचाइ छैन। अनि कृषिमा यति ठुलो हल्लाखोरी कुरो लिएर आइएको छ। उत्पादन र भण्डारणको समेत व्यवस्था छैन। यो खालको कुराभित्र एउटा विषालु नव उदारवादको विषयहरू भनिया के छ भने लिज दिन्छु, जमिन लिज दिन्छु कि बैंक के गर्छु? सभामुख महोदय त्यो चाहियो। म सक्न खोजेँ धेरै भनेर नि के हुन्छ र? किनभने यो सरकारले लिएर आएको सबै ठिक छ, यो तरकारी सबै ठिक छ, मिठो छ, किनभने यो मेरी आमाले पकाएको, यसमा नुन चर्को छैन। कतिपय सांसदहरूले त्यो भन्नुभयो, यो अलिनो छैन। तर सत्य सत्य हुन्छ र
हामी यो एउटा गठबन्धन सरकार हो। गठबन्धन सरकारले अहिले धेरै कुरा अगाडि बढाउन खोजे जस्तो देखिन्छ। म चुनौती साथ भन्छु सभामुख महोदय, 28 लाख नेपालीहरू भोकमरीको मुखमा छन् र गठबन्धनले चुनाव जितेको छ। बधाई दिन चाहन्छु सभामुख महोदय, मैले सक्ने लागेँ। र कम्तीमा गठबन्धन संस्कृति यहाँबाट सप्लाई भएर भेनेजुएला पनि के अरे बोगटा पनि पुगेछ, कोलम्बिया पनि पुगेछ, त्यसको निम्ति बधाई छ। लौरो सधैँ साथमा रहोस्, बैशाखी बन्द नपरोस्, लौरो अरूकै बैशाखीको निम्ति काम लागोस्, शुभकामना छ। धन्यवाद सभामुख महोदय। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ बजेट ल्याएको छ। यो बजेट जुन तरिकाबाट आउनुपर्ने थियो त्यो तरिकाबाट आएको देखिएन। सस्तो लोकप्रियताको लागि धेरै महत्त्वाकांक्षी चुनावमुखी केन्द्रित देखिएको छ। सभामुख महोदय, यो बजेट राष्ट्रिय पुँजीपतिलाई टाट उल्टाएर दलाल पुँजीपति केही 8-10 जनावटा व्यापारिक घरानालाई मात्र पोस्ने जस्तो देखिन्छ। यो बजेट नै ती 8-10 व्यापारिक घरानाले बनाएको जस्तो छ। सभामुख महोदय, उदाहरण वार्षिक रु 10 करोड विद्युत महसुल भन्दा बढी विद्युत उत्पादनमुखी उद्योगलाई 15% छुट दिने नीति छ। यो नीतिले केही 8-10 वटा ठुला उद्योगले मात्र 15% छुट पाउँछ। साना र मझौला उद्योगले छुट पाउँदैनन्, प्रतिस्पर्धा गर्न सक्दैनन् र उद्योग बन्द गर्नुपर्ने अवस्था आउँछ। यो 15% छुट सबै उद्योगीलाई दिनुपर्छ। एसेम्बल उद्योगलाई 40% कर छुट दिने नीतिले 2-4 वटा ठुला उद्योगीलाई मात्र फाइदा हुन जान्छ। सभामुख महोदय मार्फत मैले अर्थमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। जुन अघिल्लो सरकारले ल्याएको विकासका 1410 वटा बाटो खाइसक्नुभयो, त्यो बाटो कहिले बनाउनुहुन्छ? यो मेरो पहिलो प्रश्न अर्थमन्त्रीज्यूलाई। जस्तै कृषिमा आधारित उत्पादनको लागि तपाईले धान, मकै, गहुँ, तरकारी, फलफुल आयात आगामी वर्ष न्यूनतम 30%ले कम गर्छु भन्ने कुरा ल्याउनु भएको छ। तर कसरी गर्नुहुन्छ? पहिलो प्राथमिकताको साथ मैले तपाईलाई यो प्रश्न गर्न चाहन्छु, जबसम्म हामी भूखण्डीकरणलाई रोक्न सक्दैनौँ तबसम्म तपाईहरूले जनतालाई दियो सपना नदेखाउनुहोस्। आज किसानहरूले उत्पादन गरेका वस्तु लुम्बिनी प्रदेशको कपिल वस्तु दाङमा गएर हेर्नुहोस्, आज 5 रुपियाँ किलो भिन्डीको बजार पनि नपाएर किसानहरूले गाई वस्तु चौपाईहरूले खुवाइराखेका छन्। यो तरिकाले आयात घट्छ कि आयात बढ्छ? यो कुरा हेक्क राख्नुहोस्। मुखले मात्रै हावादारीले बोलेर हुँदैन। यथार्थमा रूपान्तरण गर्नको लागि पहिले भूखण्डीकरण रोक्नुहोस्। किसानहरूलाई सहुलियत दरमा मल उपलब्ध गराउनुहोस्। मल कारखाना खोल्नुहोस्। खै मल कारखाना अघिल्लो सरकारले मल कारखाना उद्योग खोल्ने भन्ने कुरा ल्याएको थियो, आज कहाँ हरायो? यो प्रश्न मैले यो परमादेशी सरकारलाई म सोध्न चाहन्छु। र अर्को कुरा, उत्पादन बढाउँछु भन्छ अनि माटो जाँच नगर्ने गरिकन कसरी उत्पादन बढ्छ? माटो परीक्षण प्रयोगशालाको लागि खै बजेट कहाँ राख्नु भएको छ? कुन शीर्षकमा छुट्याउनु भएको छ? त्यो स्पष्ट यो ठाउँमा देखाउनु पर्यो। सभामुख महोदय मार्फत मैले अर्थमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। प्रत्येक पालिकामा 300 स्वयंसेवक खटाउने के कृषि रूपान्तरण यही हो? 300 स्वयंसेवकहरू के काम गर्छन्? तिनीहरू विज्ञ हुन्छन् कि जेतिएलाई खटाउने हो कि आफ्नो कार्यकर्ता पालन पोषण गर्नको लागि हो कि तिनीहरू गएर आफ्नो पहाडी एरियामा बाँदर धपाउने हुन् कि हात्ती धपाउने हुन् कि के को लागि त्यो स्वयंसेवक? कृषि विज्ञ खटाएका पहिलेको सरकारले खटाइसकेको छ। आज आफ्नो चुनावी अभियानमा भोलिन्टियर खटाउनको लागि स्वयंसेवकको नाममा दिएर अघिल्लो 1410 वटा बाटोको पैसा काटेर गरिबहरू दसैँ खर्चा दिने भनेर ल्याए।
तर खै कुन गरिबले पायो? कुन गरिबको झोपडीमा 10,000 रुपियाँ दसैँ खर्च पायो? कि अब आउने दसैँ खर्च पाउँछन् कि? चुनावको के भन्छ दसैँ खर्च हो भनेर भोट माग्नको लागि ट्याउने नीति बचाएर राखेका हुन् कि? यो कुरा मैले अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु। त्यो 1410वटा बाटोको पैसा कहाँ खर्चिनु भयो र कुन गरिबको झोलामा 10,000 रुपियाँ दसैँ खर्च पाए? यो जवाब चाहिँ अर्थमन्त्रीज्यूबाट आउनु जरुरी छ। जस्तै 1975 सम्म हाम्रो देशबाट खाद्यान्नहरू छिमेकी देशहरूमा निर्यात हुन्थ्यो, तर आज यो अवस्थामा 21औं शताब्दीमा आएर हाम्रो देशबाट निर्यात घटेर आयातमा कसरी रूपान्तरण भयो त्यतातिर हामी खोजीनीति गर्ने कि नगर्ने? आज भूमाफियाहरूसँग मिलोमाटो गर्ने अनि त्यसपछि कृषि योग्य जमिनहरू भूखण्डीकरणमा वितरण गर्ने अनि त्यसपछि आयात बढाउँछु के अरे निर्यात बढाउँछु आयात घटाउँछु, यो हावादारी गफ नगर्नुस्। र अर्को कुरा मैले के भन्न चाहन्छु भने सभामुख महोदय, किसानहरूलाई आत्मसम्मानको लागि पेन्सन दिएर होइन तिनीहरूले उत्पादन गरेको वस्तुको सही उचित मूल्य दिनुस्, उचित मूल्य निर्धारण गर्नुस्। आज कुन किसानको कुरा गरिराख्नु भएको छ? त्यो के भन्छ नक्कली किसान भनेर अरूको बाख्रा खोर देखाएर अरूको गाईको फर्म देखाएर 14 करोड झम्म पार्ने किसानलाई त पेन्सन दिने नीति होइन। यो म प्रश्न चाहिँ गर्न चाहन्छु। र अर्को कुरा मैले के भन्न चाहन्छु भने भोट माग्ने बेलामा थारूहरूलाई भोटर बनाउने अनि त्यसपछि निर्वाचन सकिसकेपछि तिनीहरू भार्मे जा भन्ने नीति यहाँ देखिएको छ। आज यो वक्तव्यमा एउटा कुनै ठाउँमा थारूको ठ लेखेको छैन। सिकल सेल एनिमियाको उपचार केन्द्र अघिल्लो सरकारले स्थापना गर्ने भन्ने कुरा गरेको थियो। त्यहीलाई अहिले बजेट कहाँ खुलाउनु भएको छ? कति बजेट छुट्याउनु भएको छ? आज म स्वयं एनिमियाको पेसेन्ट हो। एक दिनमा 1,000 को एउटा ट्याब्लेट खान्छु, एक महिना 30,000 को औषधि खानुपर्छ। तर म भन्दा कति गरिब उत्पीडनमा परेका सिकल सेल एनिमियाबाट ग्रसित जनताहरू छन्, सीतामोल नखाएर खान नपाएर मरिरहेका छन्। आज तपाईहरूले 5,000 रुपियाँ दिने के भन्छ मासिक मृगौला प्रत्यारोपण गरिरहेका र डायलिसिस गरिरहेका अनि क्यान्सर रोगीहरूलाई दिने कुरा अब यो अन्त्य गर्नुस्। तपाईहरूले जुन भिआइपीहरूले पाउने जुन स्वास्थ्य उपचार खर्च त्यो गरिब जनताहरूलाई दिनुस्। तपाईहरूले 30 लाख रुपियाँ खर्च गर्ने आफ्नो डायलिसिस के अरे मृगौला प्रत्यारोपण गर्नको लागि अनि गरिब जनतालाई 5,000 रुपियाँले ललिपप देखाउन खोज्नु भएको हो? यो कुनै पनि हालतमा स्वीकार्य छैन। आफ्नो लागि चाहिँ व्यवस्था गर्ने, गरिबको लागि चाहिँ ललिपपको लागि 5,000 रुपियाँले हुन्छ। आज म 30,000 को औषधि खाइरहेको छु महिनामा अनि 5,000 रुपियाँ दिएर त्यो औषधि उपचार निको हुन्छ? यो मैले प्रश्न गर्न चाहन्छु। र अर्को कुरा म सकिनला छु सभामुख महोदय, जुन 25 जिल्लाका सुत्केरी भत्ता दिने भन्ने कुरा भएको छ। के नेपाल 25 जिल्ला मात्रै छ नेपालमा? 52 जिल्लाका महिला दिदीबहिनीहरू खाइ कि विवाह हुनुभन्दा पहिले के भन्छ स्थायी बन्ध्यकरण गरेर बिहे गर्छन्? तिनीहरूले बच्चा जन्माउनु पर्दैन? के 52 जिल्लामा गरिब विपन्न महिला दिदीबहिनीहरू छैनन्? यस्तो विभेदकारी तपाईँहरूको समाजवाद यही हो? समाजवाद त धनी र गरिबको बीचको खाडललाई पुर्ने समाजवाद हो। धनी र गरिब समान रूपले चल्ने चिजलाई समाजवाद भनिन्छ। तपाईहरूको धनी र गरिबको बीचको खाडल अझै ठुलो खाडल बनाउनेलाई तपाईहरूको समाजवाद हो भने मेरो भन्नु केही छैन। त्यसकारणले म के भन्न चाहन्छु भने समान तरिकाले 77 जिल्लाका दिदीबहिनीहरूलाई सुत्केरी भत्ता 5,000 बढाउनु पर्यो। आज महँगो बढ्यो, समय सिद्धियो। माननीयजीको समय सिद्धियो। मान्यज्यू, सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीद्वारा प्रस्तुत आर्थिक वर्ष 2079-80 बजेट वक्तव्यलाई गम्भीर रूपमा केलाउँदा देशका सामु रहेको र निकट भविष्यमा सामना गर्नुपर्ने आर्थिक सङ्कट र चुनौतीलाई केन्द्रित गरी समस्याको समाधान गर्नेतर्फ उदासीन देखिन्छ र गम्भीर देखिँदैन। बजेट सामान्य अवस्थामा चुनावी लाभका लागि स्वार्थ प्रेरित उद्देश्यले गरिने
सतही र प्रचारात्मक घोषणापत्र जस्तै छ। यसमा हटाउनु पर्ने र संशोधन गर्नुपर्ने धेरै कुराहरू छ। समय सीमाको कारण केही मुख्य विषयहरूको मात्र चर्चा गर्न चाहन्छु। यसले नेपालको संविधानको धारा 50 मा उल्लेखित राष्ट्रिय एकता र सुरक्षा, राजनीति तथा शासन व्यवस्था, सामाजिक र सांस्कृतिक रूपान्तरण, अर्थ, उद्योग र वाणिज्य, कृषि र भूमि सुधार, विकास, प्राकृतिक साधन र स्रोतको संरक्षण, सम्वर्धन र उपयोग, श्रम र रोजगार तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति नीति एवं धारा 52 मा उल्लेखित राज्यको दायित्व सम्बन्धी प्रावधान विपरीत दिशा समातेको देखिन्छ। नेपालको संविधानको धारा 5 ले निर्दिष्ट गरेको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, सीमानाको रक्षा, स्वाभिमान, आर्थिक समन्वित र समृद्धि तथा नेपालीको हकितको रक्षालाई आत्मसात गरी देशलाई बलियो बनाउने बाटो समातेको छैन। आर्थिक दुरावस्थाप्रति संवेदनशील नभई राज्य कोष फजुल काममा वितरण गर्ने दिशा लिएको छ। 70 वर्षका मानिसहरूका लागि रकम थप गरेको भए औचित्य हुन्थ्यो। उमेरको सीमा 68 वर्ष बनाउनुको के औचित्य छ र? 12 बुँदे व्याख्यात्मक घोषणाको आवरणमा विभिन्न राष्ट्रिय विरोधी प्रावधान भएको एमसी सङ्घको सम्झौता हो हल्लाका बीच संविधानको धारा 279 उल्लङ्घन गर्दै जबरजस्ती अनुमोदन गरिएको थियो। संसदमा त्यस घोषणाबारे नेपाल र अमेरिका बीच भएका पत्राचारबारे कुनै जानकारी दिइएको छैन। साथै प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण र अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खत्रीले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्ट नभई रक्षा मन्त्रालय पेन्टागनमा कुरा गरेको र नेपालका प्रधान सेनापतिले अमेरिका भ्रमण गर्ने कुरा सार्वजनिक भइसक्दा पनि यसबारे सदनलाई जानकारी गराउनुपर्ने दायित्व बोध गरेको छैन। यस्तो गठबन्धन सरकारबाट बजेटमा देश र जनताप्रति गहन दायित्व बोध नगरिनु अनौठो भने होइन। प्रधान सेनापतिले आउने असार 12 देखि 18 गतेसम्म अमेरिकी रक्षा मन्त्रालय र सेनाका उच्च अधिकारीहरूसँग के विषयमा भेटवार्ता गर्दै हुनुहुन्छ? हिन्द प्रशान्त रणनीति र सैन्य शक्तिको तैनाती सम्बन्धी सम्झौता सोफाबारे समझदारी पत्रमा हस्ताक्षर हुन लागेको भन्ने कुरा के साँचो हो? प्रधानमन्त्रीले सदन मार्फत जनतालाई जानकारी गराउनुहोस्। एमसी सङ्घको सम्झौताका सन्दर्भमा व्यापक आशंका गरिए झैँ के प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको गठबन्धन सरकारले नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीति परित्याग गरी अमेरिकी हिन्द प्रशान्त रणनीति अन्तर्गत सामरिक गठबन्धनमा संलग्न हुने अनुचित बाटो समात्न लागेको हो? सङ्घबाट दिइने रकम संविधानको मर्म विपरीत काठमाडौँ र वरपर धेरै विनियोजन गर्दै सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत पछाडि परेका क्षेत्रहरूमा कम छुट्याउनु संविधानको मार्गनिर्देशन विपरीत अन्यायपूर्ण र अनुचित छ। यसलाई सन्तुलित विकासको उद्देश्य अनुरूप भन्नु गठबन्धन सरकार स्वयंप्रतिको व्यङ्ग्य हो। अझ अमुक नेताहरूलाई आगामी निर्वाचनमा जिताउनुको लागि स्वेच्छाचारी किसिमले निश्चित जिल्ला र स्थानमा ठुलो रकम विनियोजन गर्नु नीतिगत भ्रष्टाचार हो। राज्यको बजेट मार्फत नेता विशेषको चुनावी स्वार्थ साधना गरिनु लोकतन्त्रकै उपहास हो। आर्थिक अवस्थालाई ध्यानमा राखेर सर्वोपरि राष्ट्रिय हित र जनताको सुख समृद्धिमा बजेट केन्द्रित हुनुपर्ने हो। विश्व र छरछिमेकका घटनाक्रम र परिस्थितिलाई मनन गरिनुपर्ने हो। तर यसतर्फ ध्यान दिइएको छैन। सरकार मनगन्त सोच र स्वार्थको लहरमा बगे झैँ प्रतीत हुन्छ। बजेटमा 29 नाराहरू छ। सायद आम निर्वाचनमा लगाउनलाई हो कि 220 ठाउँमा अनावश्यक रूपमा अङ्ग्रेजी भाषा प्रयोग गरी सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली हुनेछ भन्ने संविधानको धारा 7 को उल्लङ्घन गरिएको छ। उही कुरा कुनै ठाउँमा अङ्ग्रेजीमा भनिएको छ भने कहीँ नेपाली भाषामा। फरक मन्त्रालयको सन्दर्भमा फरक भाषा भेटिन्छ। भाषागत त्रुटि त्यत्तिकै छन्। गहिरेर पढ्दा बजेट विसङ्गत, अन्तर्रोधपूर्ण र उँड जस्तो देखिन्छ। यस्तो चालाबाट राष्ट्रिय संस्कृति र पहिचानको संरक्षण र भाषाको मानक स्थापित हुन सक्छ र? स्टार्टअप, भेन्चर क्यापिटल, च्यालेन्ज फन्ड, बिजनेस इन्क्युबेसन सेन्टर, बिजनेस आउटसोर्सिङ जस्ता पश्चिमा पुँजीवादी देशहरूमा प्रयोग गरेका नव उदारवादी अवधारणा बुझाउने शब्दजालबाट बजेट बेरिएको छ। बजेट निर्माताहरूले अङ्ग्रेजी भाषा तथा त्यसको प्रयोगकर्ता देशमा नै असफल र पुरानो भइसकेको नव उदारवादी पुँजीवादी अवधारणा र उतैको भाषामा सोचेर नेपालको बजेट बनाउने चेष्टा गरेको आभास हुन्छ। संविधानको सम्मान गर्न भाषा रूपान्तरण गर्ने सम्मको नैतिकता किन नराखिएको होला? अनेकौं जनआन्दोलन र कष्टसाध्य प्रयत्नबाट निर्मित नेपालको संविधानद्वारा निर्दिष्ट समाजवाद उन्मुख व्यवस्था एवं मौलिक राजनीतिक, आर्थिक र सांस्कृतिक मार्गमा अगाडि बढ्नुपर्ने नीति विपरीत यस्तो हुनु खेदजनक छ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिनको रूपमा स्थापित गर्ने कुरा समाजवाद उन्मुख, अर्थतन्त्र विपरीत र सार्वजनिक, निजी र सहकारीको समन्वय विरोधी मान्यता हो। मासिक 10 करोडभन्दा बढी रुपियाँको विद्युत खपत गर्ने उद्योगलाई विद्युत महसुलमा 2 देखि 15% छुट दिने तथा विदेशी लगानीको न्यूनतम सीमा 5 करोडबाट घटाएर 2 करोड बनाउने, विदेशीले अपार्टमेन्ट किन्न पाउने र महाभारत श्रृङ्खलाबाट ढुङ्गा निकालेर निकासी गर्ने कामलाई केही थप खनिजको नाम मिसाएर पुनः सुरु गर्ने कुराले बजेट ठुला पुँजीपति र विदेशीको सेवामा रहेको प्रष्ट हुन्छ। स्मरणीय छ
विगतमा ठुलो बहसपछि विदेशीहरूले नेपालको सेवा क्षेत्र कब्जा नगरून् भन्ने आशयले 5 करोड रुपैयाँको सीमा कायम गरेको थियो। जनताको व्यापक विरोध र अदालतको निर्देशनपछि महाभारत श्रृङ्खलाबाट ढुङ्गा निकालेर निकास गर्ने काम रोकिएको थियो। संवेदनशील राजनीतिक स्थितिमा रहेको नेपालमा विदेशीले घर जग्गा किन्न नपाउने कानुनी व्यवस्था थियो। विगतमा देशलाई आत्मनिर्भर बनाउने किसिमका उद्योगहरू कौडीको मूल्यमा बेच्ने नेपाली काङ्ग्रेसको सरकारले पुनः काङ्ग्रेसकै सभापतिको प्रधानमन्त्रीत्वमा रोकड उद्योगले ओगटेको जग्गा बिक्री गर्न दिने कुरा गरी उद्योगको प्रयोजनको लागि लिएको जग्गा अरू प्रयोजनको लागि बेच्न नपाइने व्यवस्थाको उल्लङ्घन गर्नु भूमाफिया र कमिसन फोरहरूसँग साँठगाँठको सङ्केत होइन। यसरी बजेटले भने चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार निर्माण गर्ने नभई त्यसका लागि सहायक हुन सक्ने आधारहरूलाई फत्काउने दिशा अवलम्बन गरेको छ। नव उदारवादी पुँजीवादका बाहक दलाल पुँजीपतिहरूको हित साधना गर्ने नेपाली काङ्ग्रेसले उक्त प्रकारका समाजवाद विरोधी नीति निर्णय गर्ने कुरा बुझ्न सकिने भए तापनि आफूलाई मार्क्सवादी, लेनिनवादी, माओवादी र जनयुद्धका महारथी भन्ने अर्थमन्त्री र उहाँको दलले उक्त कुराहरू खुरुखुरु कुन स्वार्थको कारणले मान्यो होला भन्ने त्यति बुझिएन। नेपाल पनि बाह्य र आन्तरिक ऋणको पासमा पर्न सक्ने कुरा सत्ता गठबन्धनका केही व्यक्तिहरूले गर्दै आएका छन्। नेपालले कहाँबाट कति र कस्तो ऋण लिएको रहेछ भने बजेट वक्तव्यको अनुसूची 11 मा उल्लेखित वैदेशिक अनुदान तथा ऋण सारांश र त्यसको अनुसूची 7 मा नेपालले तिर्नुपर्ने वार्षिक ब्याजको रकमबारे अर्थमन्त्रीले यस सम्मानित शब्द मार्फत जनताका सामु थप प्रश्न पार्नुपर्छ। सीमा तथा राष्ट्रिय सुरक्षा र परराष्ट्र सम्बन्धको प्रसङ्गमा बजेट वक्तव्यमा भारतद्वारा अतिक्रमित लिपियाधुरा, लिपुलेख र कालापानीको बारेमा उल्लेखै छैन। नेपाल र भारत सरकारले सहमतिका साथ गठन गरेको प्रबुद्ध व्यक्तिसम्मको प्रतिवेदन बुझ्नुपर्ने कुराको चर्चै छैन। राष्ट्रिय सुरक्षा नीतिबारे सरकार मौन छ। नेपालको परराष्ट्र नीतिबारे संविधानको धारा 279 मा उल्लेखित भाषालाई बजेट वक्तव्यमा तोडमोड गरिएको छ। यसरी सार्वभौम समानतामा आधारित कूटनीति होइन कूटनीतिको गलत बाटो समातिएको छ। विकास समिति ऐन 2013 अन्तर्गत गठित समिति र प्रतिष्ठान खारिज गर्ने घोषणा गरिएको छ। सोही कानुनअनुसार गठित मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल पनि भएकोले अविलम्ब खारिज गरियोस्, अन्यथा विदेशी गाडी लम्पसात परेको ठहरिनेछ। सम्मान्य सभामुख महोदय, म यो टुङ्ग्याउने दिशातिर गइरहेको छु। अलिकति समय पाऊँ भन्ने विशेष मेरो अनुरोध छ, धेरै छैन। सगरमाथा क्षेत्रसम्म 2 घण्टामा पुग्ने द्रुत मार्ग बनाउने भन्ने हल्लाको तावा रोटी सेक्ने निरर्थक प्रयास गरिएको छ। हिमालय क्षेत्रको कमजोर धरातल तथा जलवायु परिवर्तनले पर्यावरणमा पारिरहेको प्रभाव एवं पर्यटकहरूले पैदल मार्गमा गर्ने खर्चबाट स्थानीय जनताले आर्थिक उपार्जन गर्ने कुराप्रति अनभिज्ञ भए चाहिँ सगरमाथा क्षेत्रमा जाने द्रुत मार्ग बनाउने भन्नु सस्तो लोकप्रियता लक्षित विवेकहीन घोषणा हो। झन्डै यस्तै काठमाडौँबाट चितवन 1 घण्टामा पुग्ने गरी चन्द्रगिरी चितलाङ पालुङ चितवन द्रुत मार्गको कुरा पनि हो। नेपाली भाषामा निवृत्तिभरण र अङ्ग्रेजी भाषामा पेन्सनको अर्थ अवकाश पाएपछि कार्यालयबाट आजीवन पाउने निर्वाह भत्ता वा दुर्बलता र बुढौलीका कारण राज्यले दिने निर्वाह भत्ता भन्ने हुन्छ। किसानलाई पेन्सन भनेको के हो? किसान जतिलाई सो पेसाबाट अवकाश दिएर निर्वाह भत्ता दिने हो र किसानलाई प्रोत्साहन रकममा उत्पादन अनुदान दिने भएको भए हुन्थ्यो होला। नेपालका धाम, मठ, मन्दिर र मूर्तिका प्रतिमूर्ति सङ्ग्रहालय बनाएर पर्यटनको विकास गर्ने कुरा गरिबी न्यून गर्न होइन, केही धनाटेलाई थप धनार्जन गराउने सोचबाट निर्देशित छ। धाम, मठ, मन्दिर र मूर्तिहरू रहेको स्थानमा सडक लगायतका भौतिक सुविधा बनाएर आम जनताको जीवनस्तर उठाउन पर्यटनको उपयोग गर्नु आजको आवश्यकता हो। यस्ता वस्तु र सङ्ग्रहालय एक ठाउँमा कुनै पुँजीपतिलाई बनाउन लगाएर पोस्ने होइन। पर्यटन विकासका कुरा गर्ने सरकारले सुदूरपश्चिमको सुप्रसिद्ध खप्तर क्षेत्रमा पर्यटन विकास गर्ने कुरा भन्न किन नचाहेको होला? एकातर्फ विद्युतीय सवारी साधनमा जोड दिने कुरा गरिएको छ भने अर्कोतर्फ विद्युतीय सवारीमा कर बढाइएको छ। यो दुई जिब्रे कुरा भएन र? विद्युत उत्पादन र उपभोगमा जोड दिने भनिएको, तर कर्णाली र सुदूरपश्चिम नेपाल प्रदेशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने र नेपालको सबैभन्दा राम्रो र कम लागतमा सम्पन्न हुन सक्ने माथिल्लो कर्णाली नेपाली काङ्ग्रेसका प्रधानमन्त्रीले भारतीय जियामार कम्पनीलाई सुम्पेको 14 वर्ष भयो। परियोजना विकास संस्थाको प्रावधान विपरीत प्रधानमन्त्री देउवाले देशलाई हानि पुग्ने गरी पटक स्वेच्छाचारी किसिमले म्याद बढाएको र अरुण चौथोमा भारतको प्रभुत्व हुने सहमति गरेको देख्दा राष्ट्रिय हितमा विद्युत ऊर्जाको उत्पादनको वृद्धि खपत बढाउन खोजेको नभई विदेशी पोस्ने मानसिकता रहेको देखिन्छ। एकातर्फ नेपालको जनशक्तिलाई उत्पादन बढाउनको लागि परिचालन गर्ने भन्ने, अर्कोतर्फ वैदेशिक रोजगारीका लागि नयाँ गन्तव्य खोजी गर्ने भन्ने कुरा विरोधाभासपूर्ण भएन र? राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्नेका परिवारलाई सधैँ जीवनवृत्ति दिने कुरा देश र जनताको लागि राजनीति भन्ने मान्यताको विपरीत छ। राजनीतिक परिवर्तनका लागि योगदान दिए बापत निरन्तर राज्यबाट रकम लिने कुरा समाजवाद र लोकतन्त्रको मूल्यसँग मिल्छ र? कठिन अवस्थामा रहेका विपललाई एकपटक सहयोग गर्ने कुरा अलग्गै हो। देश आर्थिक अन्तिम प्रस्तुतिमा सम्मान्य सभामुख महोदय, समस्या झेलिरहेको बेला राजनीतिक परिवर्तनका लागि योगदान
के बापत कति रकम कति परिवारलाई कहिलेसम्म कुन सिद्धान्त अनुसार बाँड्ने हो? म्यादी प्रहरीलाई सञ्चित सुरक्षा बल बनाउने भन्ने कुरा राज्यको कानुन तथा सुरक्षा अवधारणा विपरीत छ। सरकारले सञ्चित सुरक्षा बलको धारणा र परिचालन प्रक्रिया नै नबुझेको हो कि? हुन त राजपत्रमा प्रकाशित भइसकेको राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयनबारे केही नबोल्ने सरकार राष्ट्रिय सुरक्षाप्रति गम्भीर होला भनेर सोच्नु पनि व्यर्थै छ। कोशी, कर्णाली र गण्डकी जस्ता मुख्य नदीहरूको राष्ट्रिय हितमा उपयोग र व्यवस्थापन नभइरहेको तथा देश गम्भीर आर्थिक सङ्कटको दिशातर्फ धकिलिँदै गइरहेको बेला पूर्वदेखि पश्चिमसम्मका नदीहरू एक आपसमा जोड्ने भन्ने कुरा अत्यन्त सतही, अस्वाभाविक र अवस्तुवादी छ। यो चलन चल्तीको भाषामा उडन्ते कुरा हो। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक दुई हिस्सामा विभाजन नेपालको आवश्यकता हो कि विदेशीको दबाव र इसारामा गर्न खोजिँदैछ? आवास उपलब्ध गराउनुपर्ने अति विपन्नमा वादी समुदायको किन उल्लेख भएन? राखियोस्। सभामुख महोदय, यसरी तथ्यले भन्छन् नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानमा अभिव्यक्त आशा र आकाङ्क्षा विपरीत बजेटले नेपालको संविधानको मार्ग निर्देशनको उल्लङ्घन गरेको छ, समाजवाद उन्मुख मार्ग अवलम्बन गरेको छैन, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर र स्वाधीन बनाउने नेपाली जनताको आकाङ्क्षामा तुषारापात हुने देखिन्छ। यसतर्फ सरकारको गम्भीर रूपमा ध्यान जाओस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, हाम्रो अर्थतन्त्रको अहिलेको समस्या सङ्कटको चुरो भनेको व्यापार घाटा हो। व्यापार घाटा कम गर्न उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ। त्यसैले आयातबाट उत्पादनतर्फको स्पष्ट दृष्टिकोणका साथ मान्य अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता, गति, दृष्टिकोण समातेको छ। म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन। हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन, यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। उत्पादनमा वृद्धि, विकास र समृद्धि भनेर उत्पादन गर्न सकिने सेक्टर्सहरू, चाहे टेक्सटाइल, जुत्ता, कन्स्ट्रक्सन, थुप्रै जुन कुराहरू हामीले सुझाइरहेका थियौँ, यसलाई प्रोत्साहन गर्ने गरिकन निर्यात प्रवर्धन गर्ने कुराको सन्दर्भमा पनि, आयातलाई दुरुत्साहन गर्ने कुराहरूको सन्दर्भमा पनि र कतिपय कुराहरूमा सहज बनाउनको लागि प्रधानमन्त्रीकै नेतृत्वमा यो रहने कार्यक्रम सहितको जुन थुप्रै कार्यक्रमहरू आएको छ, यो पनि एकदम उपयुक्त छ। कोभिडको कारणले गर्दा अर्थतन्त्र जसरी शिथिल भयो, त्यसबाट थला परेको सोसाइटीको विभिन्न समूहहरू, कहीँ औषधिको राहतले होला, कहीँ यो चुलोमा दिने छुटले होला, कहीँ आवासमा दिने छुटले होला, कहीँ कर्जा प्रवाहलाई सजिलो बनाउने कुरा होला, इन्टरनेट सस्तो बनाउने कुरा होला, तलबको वृद्धि होला, आयकरको त्यहाँ छुटको कुराहरू होला। यसले नागरिकहरूको आत्मविश्वास बढाउँछ, अर्थतन्त्र चलायमान गर्ने कुरामा मद्दत गर्छ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिन मानेर निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाले दिएको मागहरूको एकपटक यथोचित सम्बोधन भएको छ। चाहे त्यो जग्गाको हदबन्दी सम्बन्धी विषय होला, चाहे लिजमा दिने कुरा होला, चाहे कर्जा प्रवाहको कुरा होला, चाहे वैदेशिक लगानीको कुराहरू होला। मैले सरस्वती बाहिर हेरेँ, एफएनसिसिआईदेखि च्याम्बरसम्म, सिएनआईदेखि लिएर ब्याङ्कर्स एसोसिएसनसम्म, लघुवित्त ब्याङ्कर्स, यसै गरिकन वित्तीय कम्पनीसँग सिमेन्ट, ऊर्जा, जुत्ता, ऊर्जा उत्पादक सङ्घ लगायतको प्राय नन रेजिडेन्ट नेपाली एसोसिएसनसम्मले दिल खोलेर यसको स्वागत गर्ने कुरा, उहाँहरूको संस्थागत मागहरूको सम्बोधन भएको छ। यो आधारमा हामीले हेऱ्यौँ भने यो बजेटले जनताको तहमा पनि र थुप्रै यो खालको निजी क्षेत्रका विभिन्न सेक्टर्सहरूलाई एक प्रकारले एउटा विश्वास दिलाएको, जसले अर्थतन्त्रलाई थप चलायमान बनाउने कुराको अपेक्षा गर्न सकिन्छ। पेट्रोलियम पदार्थको निर्भरता घटाउने कुराको सन्दर्भमा एउटा जुन लक्ष्य लिनुपर्ने थियो, यसले त्यसलाई पनि पक्रेको छ। त्यसैले यो सिद्धान्तको हिसाबले पनि ठिक छ, प्राथमिकताको हिसाबले पनि ठिक छ। यो समयले जे माग गरेको छ त्यसलाई अर्थमन्त्रीजीले बुझेर ल्याउनु भएको छ। म यसको स्वागत गर्छु। अब यस पछाडि मेरा केही प्रश्नहरू छन्। मेरो पहिलो प्रश्न, बजेटको आकारको सन्दर्भमा खर्च गर्ने क्षमता नभएर यो चालु आर्थिक वर्षमा यसको आकार संशोधन गर्नुपर्छ भनेर मान्य अर्थमन्त्रीजीले यसरी संशोधन गर्नुभयो। हाम्रो स्रोत व्यवस्थापनमा हामीले के नयाँ कुरा गर्दैछौँ वा हाम्रो क्षमता अभिवृद्धि गर्ने कुरामा हामी के नयाँ कुरा गर्दैछौँ, जसको कारणले गर्दा यो वर्ष मान्य अर्थमन्त्रीजी आफैले करिब 20% भन्दा बजेटको आकार बढाउने कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। यसलाई म जस्तो एउटा सांसदलाई यसको आधार छ, केही कुरा यो तथ्यमा, तथ्याङ्कमा, प्रमाणमा आधारित भएर मैले यसको आकार ल्याएको छु भनेर मलाई कसरी आश्वस्त पार्नुहुन्छ? मेरो दोस्रो प्रश्न स्रोत व्यवस्थापनको बारेमा छ। अर्थतन्त्र 7% बढ्दै गर्दा राजस्व वृद्धि चाहिँ 20% भन्दा बढी बढ्छ भन्ने कुरा कसरी बढ्छ? त्यसमाथि पनि मान्य मन्त्रीजीले ल्याउनु भएको कार्यक्रम जुन आवश्यक थियो, आयातमा कडाइ गर्ने, यसलाई निरुत्साहित गर्ने, करिब 20%ले घटाउने, त्यति मात्र होइन, आयात लक्षित कर्जाको विस्तार साँगुरो हुँदै गर्दा आर्थिक गतिविधि पनि साँगुरो हुने भयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा, त्यसै गरी इन्टरनेसनल यो सप्लाई चेन डिस्टर्ब हुँदै गर्दाखेरिको पनि स्वाभाविक रूपमा त्यसले हाम्रो मूल्य वृद्धि बढाउँछ। त्यसलाई पनि थेक्नको निम्ति हामीले गर्ने के हो भन्दा उपभोगमा आधारित जुन हाम्रो
ब्याङ्कको ब्याज दर छ त्यसलाई बढाउनु पर्ने हुन्छ। त्यसले पनि के गर्छ भने त्यसले पनि हाम्रो आर्थिक गतिविधिलाई अलिकति सङ्कुचित गर्छ भनेको समग्रमा यो वर्ष राजस्वको लक्ष्य अरू वर्षहरूको भन्दा कम हुने अवस्था देखिन्छ। यस्तो अवस्थामा म यति धेरै राजस्व बढाउँछु भनेर भन्दै गर्दा मलाई कसरी आश्वस्त पार्नुहुन्छ? वैदेशिक अनुदान अघिल्लो पटक 63 अरब हामीले भन्यौँ, करिब 24 अरब आयो। यो वर्ष 55 अरब आउँछ भन्दै गर्दाखेरि त्यसमा कसरी आश्वस्त पार्नुहुन्छ? यो स्रोत जुन जसको अहिले अनुमान गरिएको छ यो स्रोत यथार्थपरक छ भन्ने कुराको आश्वस्त हुने आधार के? मेरो तेस्रो प्रश्न खर्चको बारेमा। 3 खरब 80 अरब 38 करोड पुँजीगत खर्च यो वर्षको लागि हाम्रो अनुमानित। हामीले अहिले प्रस्तुत भएको गएको वर्ष पनि 3 खरब 78 अरब थियो। अहिले जेठ 15 सम्मको हामीले हेऱ्यौँ भने करिब 33% मात्रै हाम्रो खर्च भएको अवस्था छ। र मैले हेरेँ पछाडिपट्टि पुँजीगत खर्च बढाउने उपायहरू भनेर भनेको कुराहरूको सन्दर्भमा म यो संसदमा आएदेखि मैले आजसम्म कुनै पनि बजेटमा यसमा लेखिएको कुराहरू नपरेको कहिले पनि देखेको छैन। चाहे त्यो आयोजना सम्बद्ध कानुन बनाउने छुट्टै सबै कुराहरू प्रत्येक वर्ष हामी पढ्छौँ, प्रत्येक वर्ष तल बसेर हामी सुन्छौँ। हामी त्यस्तो के कुरा नयाँ गर्छौँ जसले गर्दा यो वर्ष पुँजीगत खर्च अघिल्लो वर्ष हुन नसकेको पुँजीगत खर्च यो वर्ष हुन्छ? यो रूपान्तकारी हो भनेर भन्न मलाई मन छ, तर रूपान्तकारी हुनका निम्ति सामान्यतः बजेटमा हामीले के हेर्ने हो भने सामान्य खर्च कति छुटाएको छ, पुँजीगत खर्च कति छुटाइएको छ, वित्तीय व्यवस्थापन कसरी गर्न लागि छ, वा सङ्घीयताको सन्दर्भमा तल पैसा कति पठाइदिएछ। गएको वर्ष वा त्योभन्दा अघिल्लो वर्षसँग हामीले तुलना गरेर हेऱ्यौँ भने सामान्य खर्च, पुँजीगत खर्च, तल स्थानीय सरकारले दिने पैसा, प्रदेश सरकारले दिने पैसामा खासै केही फरक देखिँदैन। यो मौका आउँदै गर्दा यो गर्ने कुरामा खास गरिकन मान्य अर्थमन्त्रीजीले यसमा ध्यान पुर्याउनु भएन। मेरो अर्को प्रश्न यो छ। मेरो अर्को पाँचौँ प्रश्न मन्त्रालयहरूको बारेमा छ। हामीले पनि छोटो समय मन्त्रालयमा काम गरेर एउटा सानो अनुभव गर्ने मौका पायौँ। मन्त्रालयले आफ्नो प्राथमिकताहरू तय गरेको हुन्छ, वर्षौँ लगाएर आफ्नो केही लक्ष्यहरू लिएको हुन्छ, त्यसको आधारमा कार्यक्रमहरू बनाएको हुन्छ। अर्थ मन्त्रालयसँग म यो पटक दिएको सिलिङमा बसेर यो काम गर्छु भने ल्याएको हुन्छ। त्यो सिलिङका सन्दर्भमा अर्थ मन्त्रालयले छलफल गर्न सक्छ, तर त्यसको आधारभूत कुरा नै चलाउने कुरा अर्थ मन्त्रालयले गर्न पाउँछ। अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो। स्वास्थ्य बिमाका सन्दर्भमा यो सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रम हो। वर्षौँ लगाएर हामीले स्वास्थ्य बिमाको एउटा अवधारणा बनायौँ। यही संसदमा यही उभिएर मैले प्रस्तुत गरेको कानुन हो। हामी त्यसमा थुप्रै कामहरू गर्नुपर्नेछ, तर यो पटक अर्थ मन्त्रालयले के ल्याइदियो? स्वास्थ्य बिमालाई अब बिमा कम्पनी मार्फत बिमा कम्पनी मार्फत चलाउने भनेको त्यो नेपालले अहिलेसम्म लिएको स्वास्थ्य बिमाको सामाजिक सुरक्षाको दृष्टिकोण नबुझ्नु हो। मैले अर्को ठाउँमा हेरेँ, स्थानीय पूर्वाधार विभागलाई खारेज गरेर हामीले भौतिक पूर्वाधार मन्त्रालयमा लगेर गादिने भनेर भन्यौँ। त्यसले भौतिक पूर्वाधार मन्त्रालयभित्रको वृत्ति विकास कसरी रोक्छ? यो भौतिक पूर्वाधार मन्त्रालयले मागेको हो कि होइन? ऊर्जा मन्त्रालयको त्यत्रो महत्त्वपूर्ण कार्यक्रम छ। मैले अघि आफैले भने यति धेरै महत्त्वपूर्ण कार्यक्रमहरू छ। म मान्य मन्त्रीजीलाई मैले धन्यवाद पनि दिइसकेँ। खास गरिकन चाहिँ पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाउनका निम्ति ल्याएको यति धेरै प्रशंसा गर्ने कार्यक्रमहरू भएको बेलामा इलेक्ट्रिक मोबिलिटीका सन्दर्भमा हामीले यति महँगो गाडी, यति सस्तो गाडी भनेर त्यसलाई त्यो राजस्वको चस्माले मात्र हेऱ्यो भने इलेक्ट्रिक मोबिलिटीको त्यो सम्भावना आउँदैन। यो ऊर्जा मन्त्रालयले इलेक्ट्रिक मोबिलिटीका सन्दर्भमा चाहिँ योभन्दा बढीको महँगो गाडीहरूलाई चाहिँ यसरी कर लाउनुपर्छ भन्ने मागेको हो या अर्थ मन्त्रालयले गरेको? मैले सडक मन्त्रालयको साथीहरूलाई सोधेँ, खास गरिकन चाहिँ यो चितवन जाने फास्ट ट्र्याकहरूको बारेमा थुप्रै कुरा यहाँ आइसकेपछि सडक मन्त्रालयको मानिसहरू कसैलाई थाहै छैन। यो सडक मन्त्रालय होला नि त, लगानी बोर्डले पैसा जुटाए पनि त यसको प्रारम्भ त सडक मन्त्रालयबाट हुने होला, भौतिक पूर्वाधार मन्त्रालयबाट हुने होला। त्यसैले यो मन्त्रालयहरूलाई ल्याएको कार्यक्रमहरूलाई एक ठाउँ समायोजन गर्ने हो कि अर्थ मन्त्रालय कतिपय सन्दर्भमा त्यसका फन्डामेन्टल कुराहरूलाई बदल्ने गरिकन गर्ने कुरो उपयुक्त हो कि होइन? मेरो छैटौँ प्रश्न भनेको राहतका निम्ति भनेर अथवा सामाजिक सुरक्षाको कोणबाट हामीले ल्याउँदै गरेको थप्दै गरेको कुराहरू स्वागतयोग्य कुराहरू छ, तर प्रत्येक सरकारले यसरी थपिँदै जाँदै गर्दाखेरि चाहिँ पछाडि आउने अब योभन्दा पछाडिको जेनेरेसनले यसलाई यो दायित्व जुन हामी सृजना गर्दैछौँ, यो दायित्व जुन सरकारले जति दायित्व थप्छ त्यसले त्यति नै थप्ने कुरा, आम्दानीमा पनि थप्ने कुरा सँगसँगै गर्नुपर्छ भन्ने बारेमा हाम्रो ध्यान पुग्नुपर्ने हो कि होइन? मेरो सातौँ प्रश्न भनेको पूर्ववर्ती सरकारले बजेट ल्याउँदै गर्दा यहीँ बसेर हामीले त्यति प्रश्न गऱ्यौँ। म यहाँ आएर उभिएको अहिले पनि सम्झन्छु, समृद्ध झापा सुखी झापाली भनेर मैले बजेटको नारा दिएको म सम्झन्छु। पूर्वबाट बजेट आयो त्यहीँ टुङ्गियो भनेर हामीले भन्यौँ। यो पटक पूर्वको मानिसहरूको कुरा के छ भने पश्चिमबाट बजेट आयो, पश्चिमतिर सक्यो। यसले कोसीपारी देख्दै देखेन, त्यतै गरेर सक्यो भन्ने छ। र चाहिँ केही शक्तिशाली व्यक्तिहरू सरकार चलाउने वा शक्तिशाली केही व्यक्तिहरूको निर्वाचन क्षेत्रमा प्रशस्त रूपमा चाहिँ जुन यो पहिलेदेखि हुँदै आयो, यो कुरा यो पटकको बजेटमा त्यो यो फरक ढङ्गले आएको छ भन्ने कुराको आधार के हुन सक्दछ? मेरो अर्को आठौँ र अन्तिम प्रश्न भनेको चाहिँ पारदर्शिताको बारेमा छ। मैले अघिल्लो पटक नीति कार्यक्रममा छलफल सिद्धान्तमा छलफल हुँदै गर्दा पनि उभिएर भनेको थिएँ, कुनै पनि करको दर चलाउँदै गर्दाखेरि हामीलाई आश्वस्त पार्नुपर्छ। एउटा पारदर्शिताको कुरा हो, एउटा त्यसको आउटपुट के आउँछ भन्ने कुरा थाहा हुनुपर्छ। केही वर्षदेखि हामी के देखिरहेका छौँ भने बजेट भनेको चाहिँ यो भाग्योदय चिट्ठा जस्तो हुने भयो। कसलाई फाइदा पर्ने, कसलाई कहिले एउटाले फाइदा पाउने, कहिले अर्कोले फाइदा पाउने, प्रेडिक्टेबिलिटी भयो। यो कुरा हामीले केही साल अगाडि
पूर्ववर्ती सरकारले चकलेटको सन्दर्भमा बसेर हामीले तल बसेर यहाँ गएर इलेक्ट्रिक भेहिकलमा लगाएको करको बारेमा प्रश्न उठाएको म सम्झन्छु। अघिल्लो पटक प्रतिस्थापन विधेयकको बेलामा हामीले बाहिरबाट भन्यौँ, अर्थ मन्त्रालयले एउटा समिति पनि बनायो खास गरिकन यो स्पोन्ज इम्पोर्टर र ब्लेड इम्पोर्टरको सन्दर्भमा त्यसले कति उद्योगलाई धराशायी बनायो भन्ने कुराको सन्दर्भमा यो पटक हामीले हेऱ्यौँ भनेदेखि भने त्यसै गरिकन जीआई वायरको उद्योग जो नेपालमा यत्रो लामो समय स्थापित भएको छ, मन्त्रालयले लिएको अहिलेको के भन्नु पर्यो, यस कारणले गर्दाखेरि मैले अहिले ल्याएको करको दरको कारणले गर्दाखेरि नेपालमा भएको जीआई वायरको उद्योगहरू जो वर्षौँदेखि छ यत्रो यहाँ चलिरहेको छ यसरी चलेको छ भन्नु पर्यो कि होइन भनेदेखि भने जसरी हामीले पहिला भन्यौँ यसरी अर्थ मन्त्रालय लिने एउटा कुनै नीतिले कुनै एउटा समूहलाई कुनै एउटा समुदायलाई कुनै एउटा ग्रुपलाई मात्रै त्यसलाई फाइदा हुने काम भयो भनेदेखि भने यो त योभन्दा पहिला पूर्ववर्ती सरकारले गरेको कुरामा जसमा हामीले प्रश्न उठायौँ त्योभन्दा फरक कुरा के भयो र। त्यसैले मेरा यी 7-8वटा प्रश्नहरू मैले राखेँ। सामान्य सभा महोदय, मेरो अन्तिममा खालि 2टा सुझाव मात्रै छ। म मान्य अर्थमन्त्रीलाई फेरि धन्यवाद दिन चाहन्छु, खास गरिकन कृषिको सन्दर्भमा यसलाई आत्मनिर्भर बनाउने भनेर जुन स्पिरिट आएको छ एकदमै ठिक छ। तर यसमा यो ऐन कार्यविधि बनाउने कुरा खास गरी कृषि मन्त्रालयको संस्थागत क्षमतासँग जोडेका केही प्रश्नहरू छन्। यसमा अर्थ मन्त्रालयले समयदेखि काम गरेन भने सबै कागजमा सीमित हुन्छ। जस्तो उदाहरणको लागि हामीले कतिपय जोनलाई यो सम्भाग प्रदेशमा हस्तान्तरण गर्ने भनेर भन्यौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुराहरू। प्रदेशमा गएका कतिपय कार्यक्रमको हालत के छ हामीले अहिले हेरेनौँ भने प्रदेश र स्थानीय प्रदेशको बजेट त अब 10 दिनमा आउँदैछ। मलाई थाहा छैन आजसम्म मैले थाहा नपाएको हुनसक्छ, तर सम्माननीय प्रधानमन्त्रीले वा सरकारले प्रदेशको सरकारलाई बोलाएर बसेर छलफल गरेर हामी यो पटकको डिरेक्सन यो छ, तपाईँले बजेटमा ल्याउँदै गर्दा एग्रिकल्चरमा यसो गर्नुहोस्, प्रदेशलाई यो गर्दैछौँ, स्थानीय सरकार यो गर्दैछौँ भनेर भनेको थाहा छैन। हार्मोनाइज कसरी गर्ने, यो हार्मोनाइज गरेर गरिएन भने थुप्रै कुरा स्थानीय सरकार र प्रदेश सरकारले गर्ने भनेको कुरा यहाँ आएर अड्कन्छ। मेरो यसमा छ। मेरो अन्तिम कुरा भनेको म एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु सरकारलाई, खास गरिकन उत्पादन र वृद्धिका कुराको सन्दर्भमा प्रधानमन्त्री उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम जुन ल्याउनु भएको छ यो एकदमै ठिक छ। तर उद्योग मन्त्रालयले यसलाई लिड गर्ने र प्रशस्त ठाउँमा छरिएको छ। त्यो सबै छरिएको कार्यक्रम एक ठाउँ लिएर आउने, चाहे त्यो करमा छुट होस्, चाहे त्यो प्रोत्साहन होस्, चाहे त्यो सहज बनाउने कुरा होस्। उदाहरणको लागि उपभोग वृद्धि गर्ने कार्यक्रममा भाटबटी जस्तो सुपर मार्केटमा कुनै पनि मार्टमा उसले लिएको स्पेसको 20% ठाउँ अनिवार्य रूपमा नेपाली उत्पादनलाई ठाउँ दिनुपर्छ भनेर मात्रै हामीले एउटा कुरा उद्योग मन्त्रालयले गर्यो। त्यस बापत चाहिँ हामीले के छुट दिन्छौँ भनेर आयो भनेदेखि पनि स्थानीय सरकारसँग मिलेर हामीले काम गऱ्यौँ भने हामीले जुन उत्पादन उपभोग वर्ष भनेर दशक भनेर भनेका छौँ यसमा व्यापक रूपमा काम गर्न सकिन्छ। च्यालेन्ज फन्ड, स्टार्टअप फन्ड सबभन्दा पहिलोपटक मान्य सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि मैले नै गरेर प्रस्ताव गरेको, तर गएको 8 वर्ष 9 वर्षदेखि लगातार प्रत्येकचोटिको बजेटमा देखेको छु, तर अहिलेसम्म यो कार्यान्वयन भएको छैन। कुनै पनि वर्ष कार्यान्वयन भएको छैन। कहिले च्यालेन्ज फन्ड भनेर आएको छ, कहिले स्टार्टअप फन्ड भनेर आएको छ। यस्तो कार्यक्रमहरू जुन अत्यन्त उत्कृष्ट कार्यक्रमहरू परेका छन् ती कतिपय कुराहरूको सन्दर्भमा चाहिँ यो मान्य अर्थमन्त्री चाहिँ फेरि सम्मानित सभाको महोदय मार्फत मेरो आग्रह छ, यसलाई समयमै यो बजेट सकिन साथै सम्बन्धित मन्त्रालयले बोलाएर तुरुन्त बसेर समस्या कहाँ भएको, किन गएको वर्ष पर्यो किन भएन, त्योभन्दा अघिल्लो वर्ष पर्यो किन भएन, बजेट त परेको थियो तर कार्यान्वयन किन भएन भन्ने कुरामा छलफल गरियो भने केही परिणाम प्राप्त गर्न सकिन्छ। फेरि एकपटक सम्माननीय सभाको महोदय मार्फत मूलतः व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ। म यसको लागि चाहिँ सम्माननीय सभाको महोदय मार्फत मान्य अर्थमन्त्रीलाई धन्यवाद भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।